हेलो एभ्रिवान। आजको भिडियोमा चाहिँ मैले योभन्दा अगाडि चाहिँ स्क्वायर सेप बनाएर देखाएको थिएँ हजुरहरूलाई र यो चाहिँ स्क्वायर सेप नै हो। अब यही स्क्वायर सेपलाई चाहिँ म हजुरहरूलाई राउन्ड सेपमा चाहिँ हामीले कसरी लाने भनेर भिडियोमा देखाइरहेको छु। सबभन्दा सुरुमा चाहिँ हामीले हाम्रो फाइलर होल्ड गरेर चाहिँ यसलाई 360 डिग्रीमा हामीले यसलाई फाइल गर्नुपर्छ। जस्तै मैले कसरी गरिरहेको छु, सुरुमा साइडमा गरिरहेको छु किनभने साइडको त जुन एज छ हामीले चाहिँ त्यसलाई हल्का राउन्ड बनाउनुपर्ने हुन्छ र त्यसलाई फाइलिङ गरेर चाहिँ हल्का माथिदेखि 360 डिग्रीमा लानुपर्ने हुन्छ। र हेर्नु होला 360 भनेको के हो, मैले हजुरलाई पहिले पनि भिडियोमा अपलोड गरिसकेको छु र अहिले मैले जसरी एन्टी क्लकवाइज लाँदैछु त्यसलाई चाहिँ 360 डिग्री पनि भन्छ र यसलाई एन्टी क्लकवाइज पनि भन्छ। जसरी मैले भिडियोमा गरेको छु हजुर पनि त्यस्तै गर्नु होला, 360 डिग्री अथवा एन्टी क्लकवाइज घुमाउनु होला। अनि फाइलिङ पनि राम्ररी हजुर प्रपरली राइट वेमा पक्रिनु होला, सिक्नु होला कसरी होल्ड, हाउ टु होल्ड फाइलर प्रपरली भनेर। अनि हेर्नु सक्नुहुन्छ मैले बिस्तारै गरिरहेको छु हजुरहरूलाई भिडियोमा ताकि क्लियरली देखोस् भनेर। अनि साथमा चाहिँ एउटा डस्टर पनि लिएर राख्नु होला। डस्टरले चाहिँ तलको 0 डिग्रीलाई पनि हामीले फाइलिङ गर्नुपर्ने हुन्छ ताकि एकदम स्ट्रेट अनि नेचुरल नेल देखियोस् भनेर। हेर्नुहोस् त अब मेरो चाहिँ राउन्ड सेपमा लगभग कम्प्लिट हुन लागिसकेको छ र यो हामीले चाहिँ एकदम 360 डिग्री अथवा एन्टी क्लकवाइज चाहिँ हजुरहरूले घुमाउनु पर्ने हुन्छ। अनि माथि चाहिँ हल्का अलिकति उठेको हुन्छ, साइडमा राउन्ड हुन्छ। यति कुरा चाहिँ याद गर्नु होला हामीले राउन्ड सेप बनाउँदाखेरि। अनि फाइनली राउन्ड सेप चाहिँ भइसकेको छ, फ्रम स्क्वायर टु राउन्ड। अब यहीलाई चाहिँ म अर्कोमा कन्भर्ट गर्न गइरहेको छु। यो चाहिँ राउन्ड भइहाल्यो। अब यो चाहिँ हाम्रो फेक्नेल एक्सटेन्सन भयो। फेक्नेल एक्सटेन्सनलाई चाहिँ मैले अब यसलाई कफिन सेपमा चाहिँ कसरी लाने भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। छिटोको लागि चाहिँ हजुरहरूले लेफ्ट एन्ड राइट साइड ओर लेफ्ट अर राइट एङ्गलको चाहिँ हजुरहरूले क्युटिकल निप्परले चाहिँ कट गरिदिनु होला। साइडमा धेरै होइन, हल्का हल्का मात्र गरिदिनु होला फर्स्ट स्टेप भनेको चाहिँ। अनि सेकेन्ड स्टेप भनेको चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ। लेफ्ट स्लप एन्ड राइट स्लपमा चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ। जस्तै हजुरलाई फाइलिङको लागि एउटा टिप्स दिन्छु। जब हामी दुइटै साइडमा चाहिँ कसरी इक्वल सेप गर्ने, इक्वल फाइलिङ गर्ने भन्दाखेरि चाहिँ हामीले जस्तै मैले सुरुमा लेफ्ट स्लपमा अथवा राइट स्लपमा म गनिरहेको हुन्छ मनमा नि कतिचोटि मैले फाइलिङ गरेँ, हाउ मेनी टाइम्स। अनि त्यही अनुसारले मैले अर्को साइडमा पनि अर्को साइडको स्लपमा पनि म त्यसरी नै फाइलिङ गर्छु। त्यसले गर्दा चाहिँ इक्वल्ली सेफ आउँछ। अनि हजुरहरूलाई पनि जबसम्म चित्त बुझ्दैन, जबसम्म कफिन सेप भए जस्तो लाग्दैन तबसम्म चाहिँ मजाले गर्नु होला। डस्टरले चाहिँ डस्ट अफ गरिदिए है। अब फर्स्टमा भनेको कटिङ भयो, सेकेन्डमा भनेको साइड टु साइड फाइलिङ, थर्डमा भनेको चाहिँ फ्रन्ट एरियामा चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ। भिडियोमा देख्नुभयो होला मैले फाइलिङ माथि टपमा पनि गरेँ, माथि फ्रन्टमा पनि गरेँ। टप र फ्रन्ट भनेको एउटै हो है। अनि साइडको अनि माथिको चाहिँ हामीले फ्रन्ट एरियामा फाइलिङ गरिसकेपछि चाहिँ हामीले यसको अलिकति तल चाहिँ तलको नङको भाग चाहिँ अलिकति ठुलो अनि माथि चाहिँ हल्का सानो सानो बनाउनुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यसको जस्तै देखिरहनु भएको छ अलिकति त साइडमा मेरो निस्किरहेको छ नेल हो, त्यसलाई पनि मैले अब यसलाई पनि फाइलिङ गर्नुपर्ने हुन्छ। र एउटा स्मुथ यसको स्ट्रेट होइन, अलिकति स्लप टाइपको चाहिँ अलिकति बाङ्गो टाइपको चाहिँ हामीले यसलाई सेप दिनुपर्ने हुन्छ। र अब म चाहिँ राइट साइडमा देख्न सक्नुहुन्छ, राइट साइडमा म दिँदैछु यसलाई सेप बनाउनलाई। अनि हामीले चाहिँ फाइलिङ गऱ्यौँ लेफ्ट एन्ड राइट स्लपमा, अनि त्यसपछि भनेको फ्रन्टमा अनि 0 डिग्रीमा पनि गऱ्यौँ। अनि हेर्नु सक्नुहुन्छ एउटा कफिन सेप भयो लेफ्ट साइडको, राइट साइडको चाहिँ राउन्ड भयो है। अब यही कफिन सेपलाई म फेरि स्टिलेटो सेपमा कसरी लाने भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। र स्टिलेटो सेप चाहिँ एकदम सजिलो छ, एकदम त्यो चाहिँ चुचो खालको हुन्छ क्या। स्टिलेटो सेप भनेको चाहिँ चुचो हुन्छ, सो एकदम सजिलो छ। अब यसलाई पनि सुरुमा भनेको साइड टु साइड फाइलिङ गर्नुपर्ने हुन्छ। हाफ साइड है साथीहरू, पुरै हाफ होइन। फाइलरले अलिकति माथिको भागलाई चुचो पार्नको लागि चाहिँ राइट साइडमा सुरुमा फाइलिङ गर्ने फाइलरले, अनि त्यही स्टेप फेरि
राइट साइडमा सरी लेफ्ट साइडमा पनि हजुरहरूले जस्ट माथि मात्र तल पुरै नङलाई छाउनु होइन, जस्ट तल आधी भाग नङको त्यसलाई चाहिँ हामीले चुचो बनाउनुलाई चाहिँ एकदम प्रेस गरेर फाइलिङ गर्नुपर्ने हुन्छ। र फाइलिङ गर्नु कि तबसम्म फाइलिङ गर्नु जबसम्म त्यो एकदम सार्प पोइन्ट आउँदैन। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मैले कसरी फाइलिङ गर्दैछु र अब त्यसको सार्प पोइन्ट पनि हजुरले देख्नुहुनेछ। अनि हामीले चाहिँ सबै लेफ्ट राइट एङ्गलमा चाहिँ हामीले फाइलिङ गरिसकेपछि चाहिँ चुचो सेपमा बनाइसकिसकेपछि चाहिँ हाम्रो यस्तो आउँछ स्टिलेटो भनेको यो हो। यदि हजुरलाई अझै योभन्दा नि थिन बनाउनु छ भने साइड साइडमा चाहिँ हजुरहरूले फाइलिङ गर्दा हुन्छ। जसरी मैले हजुरलाई देखाइरहेको यसरी फाइलिङ गर्दा हुन्छ। एकदम यो पनि ठ्याक्क माथि थियो हल्का चुचो अनि तर चाहिँ हल्का हल्का सानो निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् यो भनेको एउटा राउन्ड सेप अनि अर्को भनेको स्टिलेटो। मैले हजुरलाई कफिन पनि बनाएर सिकाएँ, स्क्वायर पनि सिकाएँ। आई होप हजुरहरूले बुझिसक्नुभयो होला। आशा गर्छु कि हजुरहरूलाई यो भिडियो एकदम हेल्पफुल भयो र यति भन्दै म आज यो भिडियो इन्ड गर्न गइरहेको छु। थ्याङ्क यू फर वाचिङ।